दर्शकहरू नमस्कार। के तपाईको फोनमा भएका सम्पर्क नम्बरहरू डिलिट भएर तपाईँ हैरान हुनुभएको छ? यदि त्यसो हो भने अबदेखि तपाईले आफ्नो मोबाइलमा भएका अथवा मोबाइल फोनमा भएका सम्पर्क नाम नम्बरहरूलाई आफ्नो जीमेल आइडी वा मेमोरी कार्डमा ब्याकअप राख्न सक्नुहुनेछ। उक्त ब्याकअप कसरी राख्ने त्यसको बारेमा यो भिडियो सामग्री तपाईहरुका लागि। तपाईले आफ्नो मोबाइल सेटमा सेभ गरेर राखेका जति पनि सम्पर्क नाम नम्बरहरू छन् तपाईले सजिलैसँग त्यसलाई ब्याकअप गर्न सक्नुहुन्छ। त्यसलाई ब्याकअप कसरी गर्ने दुईवटा तरिका छ, त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र यदि तपाईले टेक सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। र अब तपाईलाई आफ्नो मोबाइल सेटमा भएका जति पनि फोन नम्बरहरू छन्, कन्ट्याक्ट लिस्ट छ, त्यसलाई कसरी ब्याकअप गर्ने त्यसको बारेमा जानकारी दिनेछु। र सबैभन्दा पहिले आफ्नो फोन डायल प्याडमा जानु होला। फोन डायल प्याडमा म आफ्नो डायल प्याडमा गएँ र यहाँ गइसकेपछि यो कलक भयो र यतापट्टि तपाईँ जानुभयो भने कन्ट्याक्ट्समा यहाँ सबै फोन नम्बरहरू यसमा देखिन्छ। अब यो फोन नम्बरहरूलाई कहिलेकाहीँ अचानक हाम्रो मोबाइल रिसेट गर्नुपर्ने अवस्था आउँछ अथवा केही बिग्रियो केही भयो भने पनि हामीलाई फोन नम्बरहरू एउटा व्यक्तिसँग रिक्वेस्ट गर्नुपर्ने हुन्छ, सम्पर्क नम्बर फेरि माग्नुपर्ने हुन्छ। त्यो झन्झटबाट बच्न हामीले यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ। र ब्याकअप गर्ने तरिका दुईवटा छ, मैले अघि पनि भने। र तपाईँ यसको सेटिङमा जानुपर्ने हुन्छ। मोर अप्सन तपाईँको माथि वा तलपट्टि जहाँसुकै पनि छ, मोरमा जानु होला। मोरमा गइसकेपछि तपाईँले यहाँनिर इम्पोर्ट/एक्सपोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यहाँ गइसकेपछि अब मेसेन्जर जीमेल आइडीहरू छ, यहाँ सिम पनि देखाएको छ, सिम1 सिम2, यसरी फोन स्टोरेज र स्यामसङ मेमोरी कार्ड पनि देखाएको छ। अब तपाईले आफ्नो फोनमा सेभ गर्नुभएको नम्बरहरू फोनमा सेभ गरिराख्नु भएको छ भने फोनमा क्लिक गर्नु होला। तर यो भनेको एउटा अप्सन तपाईले फोनबाट ब्याकअप गर्ने। फोनमा यदि तपाईले सेभ गर्दै आउनु भएको छ सम्पर्क नम्बरहरू भने फोनमा क्लिक गरेर नेक्स्ट गर्नु होला। र अब तपाईले फोनको नम्बरहरू कहाँ लगेर सेभ गर्न चाहनुहुन्छ? मेमोरी कार्डमा लगेर सेभ गर्न चाहनुहुन्छ अथवा तपाईको कुनै जीमेल आइडी छ र त्यसमा सेभ गर्न चाहनुहुन्छ, एक्सपोर्ट गर्न चाहनुहुन्छ, त्यो गर्नु होला। ब्याकअप कहाँ राख्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला। र यदि तपाईले आफ्नो जीमेलमा कन्ट्याक्ट नम्बरहरूलाई सेभ गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट्समा गएर यहाँनिर न्यू भन्ने जुन अप्सन छ न्यूमा जानु होला। र न्यूमा गएर यहाँनिर आफ्नो जीमेल अकाउन्ट चुज गर्नु होला। फोन, सिम अथवा जीमेल अकाउन्ट कुन हो, जस्तो म एउटा अकाउन्ट सिलेक्ट गर्छु। यसरी सिलेक्ट गरिसकेपछि यहाँ अब डिटेलहरू नेम, सम्पर्क नम्बर, इमेल एड्रेसहरू तपाईँले यसरी राखेर सेभ गर्न सक्नुहुन्छ। यसमा गएर सेभ गर्न सक्नुहुन्छ। यसरी जीमेलमा आफ्नो सम्पर्क नम्बरहरूलाई ब्याकअप गर्न हामीले सजिलैसँग सक्छौँ। जीमेलमा तपाईँले ब्याकअप त्यो सेटिङ राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि त्यसलाई सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट्स नम्बरहरूलाई सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले अकाउन्ट्सभित्र गएर तपाईँको सेटिङभित्र अकाउन्ट्स हुन्छ, अकाउन्ट्सभित्र गएर गुगलमा जानु होला। र गुगलमा गएर तपाईँको कुन जीमेलमा तपाईँले सम्पर्क नाम नम्बरहरू अथवा कन्ट्याक्ट लिस्टलाई सिङ्क्रोनाइज अथवा ब्याकअप गर्नु चाहनु भएको छ अथवा गर्नका लागि सेटअप गर्नुभएको छ, तपाईले उक्त जीमेलमा गएर तपाईले यहाँनिर जुन कन्ट्याक्ट्स भन्ने छ यसलाई यहाँनिर ट्याप गर्नु होला, अन राखिराख्नु होला। र यदि तपाईले अन गर्नु भएन भने तपाईको फोनमा जति पनि तपाईले सेभ गर्नुहुन्छ सम्पर्क नाम नम्बरहरू त्यो सिङ्क्रोनाइज हुने छैन अथवा ब्याकअप हुने छैन। तसर्थ यसरी यो सेटिङ पनि तपाईले सिङ्क्रोनाइजेसनको सेटिङ पनि अन गरेर राख्नुपर्ने हुन्छ। जस्तो मैले एसडी कार्डमा गर्न चाहेँ भने मेमोरी कार्डमा मैले एसडी कार्डमा क्लिक गरेर नेक्स्ट गर्छु। अब मेरो फोनमा एउटा पनि नम्बर छैन। यदि नम्बर हुन्थ्यो भने यहाँ तपाईले सिलेक्ट गर्नु होला। फोनबाट तपाईले मेमोरी कार्डमा राख्दै हुनुहुन्छ भने सिलेक्ट अल गर्नु होला। अब यसमा एउटा पनि फोन नम्बर नभएकोले म ब्याक हुन्छु। अब ब्याक भइसकेपछि अब मेरो फोन नम्बरहरू जति पनि छ मैले आफ्नो जीमेल आइडीमा राख्छु। यहाँनिर जीमेल आइडी छ, यसमा क्लिक गरेर अब नेक्स्ट गर्छु।
अब नेक्स्ट गरिसकेपछि अब मैले यसलाई राख्न चाहेको एसडी कार्डमा हो अथवा मेमोरी कार्डमा, किनभने फोनमा राखेँ इन्टरनल स्टोरेजमा मैले राखेँ भने मोबाइल रिसेट गर्दाखेरि अथवा फ्याक्ट्री रिसेट गर्दाखेरि मोबाइलमा इन्टरनल स्टोरेजमा भएका जति पनि फाइलहरू छन् सबै फर्म्याट हुन्छन् अथवा डिलिट हुन्छन् पर्मानेन्टली। त्यही भएर मैले मेमोरी कार्डमा राख्छु र नेक्स्ट गर्छु। अब यहाँ जति पनि फोन नम्बरहरू छ मेरो जिमेलमा त्यो सबै यहाँ देखाउँछ र यसमा म सिलेक्ट अल गर्छु र यसलाई 2000 भन्दा बढी फोन नम्बरहरू यसले सिलेक्ट गर्दैन, यो तपाईँले ख्याल गर्नु होला। र मेरो 2000 भन्दा बढी फोन नम्बरहरू छ, त्यही भएर यसले नोटिफिकेसन दिइरहेको छ। अब यसलाई कपी गर्छु म। कपी गर्ने बित्तिकै यहाँनिर एउटा अर्को नोटिफिकेसन आउँछ, नोटिफिकेसन बक्स आउँछ, एक्सपोर्ट कन्ट्याक्ट छ। साँच्चीकै तपाईँ एक्सपोर्ट गर्न चाहनुहुन्छ भन्ने क्वेसन छ। अब यो यदि गर्न चाहनुहुन्छ भने त्यो कहाँ गएर बस्छ, यहाँनिर देखाउँछ एसडी कार्ड ब्याकअप/कन्ट्याक्ट भनेर, हामी त्यहाँ गएर म तपाईँलाई देखाउनेछु अनि एक्सपोर्टमा क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि अब यहाँ एक्सपोर्ट हुँदैछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी योर कन्ट्याक्ट डेटा इज बिङ एक्सपोर्टेड टु यति भनेर यसरी भइराखेको छ। थोरै समय लाग्छ, धेरै समय पनि लाग्दैन। र यसरी तपाईँले मेमोरी कार्डमा राख्नुभयो भने आवश्यकता हुन्छ तपाईँले मेमोरी कार्डमा भएको फोन नम्बरहरूलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट गर्ने पनि तपाईँलाई म तरिकाहरू एकैछिनमा सिकाउनेछु। त्यही भएर मैले आज यो फिनिस भइसकेको छ। अब यसपछि म तपाईँलाई फाइल एक्सप्लोररभित्र गएर मेमोरी कार्डमा जान्छु। मेमोरी कार्डभित्र ब्याकअपभित्र कन्ट्याक्टमा गएर बसेको फाइल यहाँनिर छ। अब यसलाई हामीले जहाँसुकै पनि आफ्नो इमेलमा पनि राख्न सक्छौँ, जिमेलमा राख्न सक्छौँ सुरक्षित साथ, र मेमोरी कार्डमा अथवा अरू कुनै ड्राइभरमा राख्न सक्छौँ। अब म ब्याक हुन्छु। अब ब्याक भइसकेपछि फेरि म डायल प्याडमा जान्छु र यहाँ गइसकेपछि अब हामीले त्यसलाई इम्पोर्ट गर्नु पर्यो। अथवा जस्तो मानौँ मैले मोबाइल आफ्नो रिसेट गरेर यसमा कुनै पनि कन्ट्याक्ट नम्बरहरू छैन भने अब मैले इम्पोर्ट गर्नु पर्यो भने त्यो फाइललाई इम्पोर्ट गर्नु पर्यो कन्ट्याक्ट नम्बरलाई भने यहाँ जाने, यहाँ गइसकेपछि इम्पोर्ट एन्ड एक्सपोर्टमै जाने। तपाईँ पनि आफ्नो इम्पोर्ट अथवा एक्सपोर्ट भन्ने अप्सन कहाँनिर छ त्यहीँ जानु होला। अब मैले इम्पोर्ट गर्नुपर्ने हो भने मैले कहाँ जानु पर्यो, सिधै एसडी कार्डमा अथवा मेमोरी कार्डमा जानु पर्यो। मेमोरी कार्डमा गइसकेपछि नेक्स्ट गर्छु। अब मैले इम्पोर्ट मेमोरी कार्डबाट कुन जिमेल अथवा फोनमा कहाँ गर्ने हो त्यो त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब मैले त्यसलाई यहाँनिर फोनमा गर्छु, किनभने फोनमा कुनै कन्ट्याक्ट छैन। अब यसरी अब यसले सर्च गर्छ, एकैछिन सर्च गरेर यसले फाइन्ड आउट गर्छ। मल्टिपल एकभन्दा बढी छ भने पनि यहाँबाट गर्न सकिन्छ। सबै जति पनि सर्च भएर देखिएको छ सबै गर्ने भने यसमा क्लिक गर्नु होला, र एउटा मात्रै हो भने एउटामा यहाँ अलरेडी डिफल्ट क्लिक भएको छ, म यसलाई ओके गर्छु। अब यहाँ दुईवटा फाइल देखिएको छ, यहाँ डेट सहित देखिएको छ 2021 अगस्त 26 आजको हो यो, र अर्को 2021 जुलाई 13 को छ अर्को। फोनमा इम्पोर्ट गर्दाखेरि अब आज नै मैले एक्सपोर्ट गरेको फाइललाई इम्पोर्ट गर्छु, यसमा ओके गर्नुहोस्। अब यसरी इम्पोर्ट गरिसकेपछि तपाईलाई एउटा नोटिफिकेसन आउँछ। यहाँ अब जति पनि छ फोन नम्बरहरू सबै इम्पोर्ट हुँदैछ। तपाईले यहाँ नोटिफिकेसन यसमा पनि हामीले हेर्न सक्छौँ। यसरी इम्पोर्ट भइराखेको छ फोन नम्बरहरू। इम्पोर्ट हुँदैछ। अब यो जति पनि सम्पर्क नम्बरहरू छ यो मेरो अर्को जिमेलमा पनि नम्बरहरू भएकोले म यसमा दोहोरिएर यो देखाउँदैछु। डुप्लिकेट नम्बरहरू यसरी देखाउँछ। तपाईले फिल्टर गर्नुपर्ने हुन्छ, त्यसका लागि म त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी दिनेछु एकैछिन। कुन जिमेल आइडीबाट अथवा कुन स्टोरेजबाट तपाईले फोन नम्बरहरू डिस्प्ले गर्ने त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु एकैछिनपछि। ओके, यसरी फिनिस्ड इम्पोर्टिङ भी कार्ड। अब मैले दुईटै अहिले फोन र मेरो जिमेल आइडीबाट यहाँ फोन नम्बरहरू देखिराखेको छ। म यसलाई फिल्टर गर्छु। हामीले कुन स्टोरेज मार्फत आफ्नो फोनमा फोन नम्बरहरू डिस्प्ले गर्ने सेटिङ हामीले चेन्ज गर्नका लागि हामीले मोडमा गएर
फिल्टर अप्सन छ। फिल्टरमा गइसकेपछि यहाँ कस्टमाइज भन्ने हुन्छ लास्टमा, यसमा जानु होला। यसमा गइसकेपछि अब मैले यहाँ 2012 यसमा मेरो जिमेल आइडीमा मेरो कन्ट्याक्ट नम्बरहरू छ अनि मैले अहिले यसलाई म हटाइदिन्छु। र अहिले यो फोन नम्बरहरू जति पनि फोनमा छ मेरो अहिले तपाईको 2059 नम्बरहरू अहिले इम्पोर्ट गरेको नम्बर हो। यसरी हामीले हेर्न सक्छौँ। र अब यसलाई हामीले यदि डिलिट गर्नु पर्यो भने, यदि हामीले डिलिट गर्नु पर्यो फोन नम्बरहरू भने यहाँ गएर मोरमा गएर डिलिट भन्ने तपाईको अप्सन छ भने यसरी हामी यहाँ सिलेक्ट अल गर्न सक्छौँ र यसलाई यहाँबाट हामी डिलिट गर्न सक्छौँ सजिलैसँग। यसरी 2 लटमा हामीले डिलिट गर्नुपर्ने हुन्छ किनभने 2000 कन्ट्याक्ट नम्बरसम्म यसले सिलेक्ट गर्छ र यो डिलिट भइराखेको छ। यसमा अझै पनि टाइम लाग्नेछ, थोरै अझै टाइम लाग्छ, तपाईले धैर्य गर्नुपर्ने हुन्छ। कृपया भिडियो सामग्री कस्तो लाग्यो तपाईका लागि उपयोगी भयो होला भन्ने अपेक्षा गर्छु। र टेक सोल्युसन युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। यस्तै उपयोगी भिडियोहरूका साथ म फेरि पनि उपस्थित हुने नै छु। धन्यवाद।